Acting is an activity which is a story told by means of its presentation by an actor who adopts a character in theatre, television, movies, radios, and so forth. She made her debut acting at the early age of 14 in Nepali cinema industry. Her beauty was immediately recognized and since then has been on the big screen, music videos, commercials, magazines, and much, much more. Namaste. I'm Babita Shrestha, welcoming you to Light and Shadow, brought to you by the Third Eye Group, sponsored by Zen Travels, Washington, D.C. Today I am talking to you from the residence of actress Karishma Manandar from Godavari, Nepal, the lady with the beautiful heart and heart-throbbing smile. I am looking forward to interacting with this beautiful actress, so please join me in welcoming Karishma Manandar to Light and Shadow. Karishma, thank you so much for तपाईको घरमा आउन दिनुभएकोमा and welcome to Light and Shadow. Thank you very much. I met you पहिलाचोटि तपाईलाई धेरै वर्ष अगाडि भेट भएको तपाई US मा हुनुहुन्थ्यो हैन अनि हामी तपाई क्राउडमा तपाईले मलाई त रेकग्नाइज गर्नु भएन तर मलाई चाहिँ द ब्युटिफुल लेडी भनेर मलाई एक्ट्रेस भनेर चाहिँ त्यतिबेला चाहिँ थाहा थिएन हैन दिस ब्युटिफुल एक्ट्रेस अब ब्युटिफुल लेडी भनेर मैले यस्तो हेरिरहेको त आज तपाईको अगाडि बस्नु पाउँदा मलाई धेरै खुसी लागिरहेछ थ्यांक यू सो मच You started a career at the age of 14 सानै बच्चै हुनुहुन्थ्यो त्यतिबेला हैन What was the journey like? Journey was beautiful. तर अब एज अफ 14 मा मैले आफ्नो करियर सुरु गरे भन्दाखेरि अनौठो सुनिन्छ हैन किनभने नेपाली सिनेमा इन्डस्ट्री त्यस्तो डेभलप पनि थिएन त्यो बेलामा धेरै फिल्महरु बन्दैन थियो अनि तर मैले त्यो आफ्नो करियर यही बनाए हैन त्यो अचम्म लाग्दो छ त्यो पनि एज अफ 14 मा स्टार्ट गरे भन्दा झन् अचम्म सुनिन्छ नि त्यो एउटा अवसर जस्तै भयो त्यो एउटा सुखद एउटा अवसर जस्तो नि मेरो लागि कि एज अफ 14 मै मलाई कसैले आएर ए तिमी सिनेमामा एक्टिङ गर्छौ भनेर अफर गर्नुभयो हैन त्यसरी म जोडिन पुगे चलचित्रमा भनौं न एज अफ 14 मा कुनै पनि केटीको अथवा कुनै पनि बच्चाको चाहिँ सोच चाहिँ हुँदैन कि म केलाई करियर बनाउँछु अथवा केमा लाग्छु भन्ने त्यस्तो एजै हैन त्यो एक्टिङको बारेमा के थाहा थिएन मुभी पनि हेरेको थिएन एकैचोटी अब बिग स्क्रिनमा जानुभयो हैन अनि कसरी सुरु भएको यो चाहिँ नि मैले अहिले मेरो बायोग्राफी लेखिरहेको छु हैन म सबै कुराहरु सम्झिरहेको छु पहिलाको सम्झिँदै लेख्दै त्यो बेलामा चाहिँ हाम्रो घरको छिमेकमा एकजना दाइ हुनुहुन्थ्यो प्रकाश अधिकारी दाइ उहाँ पनि एक्टर हो पछि एक्टर बन्नुभयो उहाँ अनि उहाँलाई चाहिँ सिनेमामा इन्ट्रेस्ट रहेछ हैन अनि उहाँले चाहिँ आफ्नो फोटो सुटहरु जस्तो सिनेमामा कोसिस गर्ने भन्दा साथै आफ्नो पोर्टफोलियोहरु बनाउनु पर्छ हैन त्यसरी अनि फोटो सुटहरु गर्नु भएको रहेछ अनि एउटा फोटो सुटमा चाहिँ उहाँले मलाई पनि हाल्नु भयो किनभने त्यो बेलामा म क्यूट देखिन्थे होला सायद है अनि करिश्मालाई पनि हालौँ न केटी चाहिरहेछ एउटा कपलको फोटो सुट गर्दा भनेर मलाई हाल्नु भयो त्यसमा अनि त्यो फोटो कसो गरेर ओम प्रोडक्सन भन्ने एउटा प्रोडक्सन हाउसमा पुगेछ जसले चाहिँ नयाँ फेस हेरिरहेको थियो हैन सो उहाँहरूले मलाई कल गरेर बोलाउनु भयो अनि त्यसपछि म गएपछि उहाँले मलाई सिलेक्ट गर्नुभयो एउटा अडिसन जस्तो लिएपछि अनि त्यसरी म जोडिए चलचित्रमा तपाई त्यतिबेला पनि क्यूट अहिले पनि त्यतिकै क्यूट देख्नुहुन्छ अहिले त अनि अब 3 decades it's been more than 3 decades you've been in the cinema industry हैन यसको के एक्सपीरियन्स शेयर गर्नुहुन्छ मलाई कस्तो लाग्छ भने नि हुन त सबैको कामलाई मान्छेले इन्जोय गरेरै गरिरहेको हुन्छ हैन रमाइलो गरिरहेको हुन्छ तर हाम्रो काम चाहिँ इट्स मोर लाइक हुन्छ नि पिकनिक जस्तो एकदम फन टाइपको असाध्यै रमाइलो हुने काम हो हाम्रो कहिले पनि यो कामबाट म दिक्क भए अथवा टायर्ड भए अथवा म गर्न चाहन्न भन्ने नै भएन यो 30 वर्ष बितेको नै थाहा भएन त्यो भएर एकदमै हरेक मुभीको सुटिङै मेरो लागि चाहिँ पिकनिक जस्तो थियो एउटा घुम्न गएको जस्तो थियो हलिडे जस्तो काम विथ फन एन्ड यस यु आर डान्सिङ यु आर सिंगिङ हैन so much excitement meeting people हैन traveling wearing beautiful clothes dressing up wow त्यो त अब तपाई बिग स्क्रिनमा धेरै वर्ष गर्नु भएको छ तपाई टिभीमा पनि गर्नुहुन्छ हजुर त्यसको के सिमिलरिटी र डिफरेन्स के छ यसको
मलाई चाहिँ लाग्दैन किनभने बिग स्क्रिनमा इनफ्याक्ट हामी हलमै गएर हेर्न जानुपर्छ होइन तपाईँले हलमै त्यसको लागि जानु पर्यो तर अहिले जुन टिभी अथवा युट्युब अथवा यो सानो स्क्रिनहरू चाहिँ मान्छेको घर घरको बेडरुममा छ मान्छेको घर घरको सिटिङ रुममा छ मान्छेको हातमा छ भनेपछि अझै तपाईँ नजिक पुग्नुहुन्छ जस्तो लाग्छ मान्छेको नि अहिले मैले रिसेन्टली चाहिँ एउटा कमेडी सो गरिरहेको छु अनि त्यसमा म वक जान्छु यहाँ गोदावरीमा बस्छु म वक जाँदाखेरि हाउसवाइफहरू घरबाट निस्केर नेक्स्ट विक को गेस्ट हुनुहुन्छ भनेर सोधिरहनु भएको हुन्छ भनेपछि उहाँहरूले हरेकजनाले हेर्ने भयो नि त त्यो भनेपछि तपाईँले झन् धेरै मान्छेसम्म पुग्न सक्नुहुन्छ स्मल स्क्रिनमा अनि सो आई डोन्ट थिङ्क देयर इज एनी डिफरेन्स मलाई चाहिँ लाग्दैन त्यस्तो आई थिङ्क इट्स मोर कनेक्सन झन् राम्रो झन् इजी कनेक्सन भन्नुभएपछि घरमा हातमा अब you welcomed into everyone's home भन्यो नि पहिला त अब हामी बाहिर जानुपर्छ एउटा मुभी हेर्नलाई टिकट किन हैन त्यो गरेर that's so true है यस्तो राम्रो एक्सपिरियन्स सो what has been तपाईको फेभरेट क्यारेक्टर तपाईले परफर्म गर्नुभएको यो बेस्ट परफर्मेन्स के हो थुप्रै मुभीहरू गरेँ मैले हैन अनि अब सबैमा फरक फरक रोलहरू थियो तर मलाई गाह्रो हुने चाहिँ नि रोना धोना हजुर किन मेरो क्यारेक्टरै त्यस्तो होइन अनि त्यो अलिकति हाम्रो त समाजमा चाहिँ नि महिलाहरूको वर्गलाई धेरै हेपिएको पिल्सिएको त्यस्तो टाइपको थियो नि त पहिला र स्टोरी त फेरि सोसाइटीबाटै लिने हो समाजबाटै अनि त्यस्तो क्यारेक्टर गर्दा चाहिँ मलाई अलिक गाह्रो लाग्थ्यो र मलाई सजिलो हुने क्यारेक्टर भनेको चाहिँ अलिकति हुन्छ नि हल्का फुल्का बब्ली अलिकति त्यस्तो ह्याप्पी लाइफ हुन्छ नि त्यस्तो नै बढी सजिलो लाग्थ्यो र त्यस्तो मलाई मन पनि पर्छ कुन मुभीमा खेल्नु भएको छ यो त्यस्तो थुप्रैमा गरेको छु मैले होइन तर एज एन एक्टर चाहिँ म यो सिनेमाबाट चाहिँ म एकदम आइ एम फुल्ली सेटिस्फाइड भन्ने चाहिँ कहिले पनि हुँदैन त्यो होइन तर त्यो मध्येमा धेरै चलचित्रहरू चाहिँ जसमा चाहिँ मलाई आफ्नो पात्र मनपर्छ जस्तो बसन्ती गराएको थियो त्यो मलाई गाह्रो लागेको थियो बसन्ती भन्ने एउटा चलचित्र छ त्यो चाहिँ डायमन्ड शमशेर भन्नेको उपन्यासबाट बनेको हो त्यसमा चाहिँ कस्तो क्यारेक्टर थियो भने एउटा केटी जो केप्ट छ एउटा ठुलो मान्छेको होइन गगन सिंह भन्नेको जो चाहिँ नि एकदमै अब प्राइम मिनिस्टर हुने एउटा ठुलो लेभलमा पुग्ने मान्छे उसले चाहिँ उसलाई लुकाएर राखेको हुन्छ बसन्त बाग भन्नेमा सो त्यो क्यारेक्टर चाहिँ मलाई कस्तो बिचको क्यारेक्टर थियो कि तिमी एकजना मान्छेलाई पुरेर बसिराख्छौ एउटा एकान्त जङ्गलमा अनि त्यो अनि तिमी लाउड पनि हुन सक्दैनौ तिमी रुन पनि सक्दैनौ तिमी क्वाइट छौ हुन्छ नि त्यो रोल गर्न चाहिँ धेरै गाह्रो थियो त्यो एकदम मिनिमम एक्सप्रेसन हुन्छ नि त्यस्तो दिएर गर्नुपर्ने हो त्यो पात्र चाहिँ मलाई अलिक गाह्रो भएको थियो लौ तिमीहरू सबैले थाहा पाइहाल्यो होला बसन्ती यिनी खडानन्द यहाँको पुजारी गजिनी यिनी सेलाङ्गेकी जहान दर्शन यहाँ एक्लै बस्न कस्तो कस्तो लागिरहेछ भरे या भोलि आउँछु तिमीलाई यहाँ जे चाहिन्छ मिश्री आमासँग माग्नु लौ मिश्री आमा बसन्तीको ख्याल राख्नु है हस् काजी क्याप्रेङ घोडजेक हस् काजी तपाईको फेभरेट सङ वा डान्स परफर्मेन्स कुन मुभीको हो त्यो पनि थुप्रै छ होइन मलाई लोकगीतहरू मनपर्छ होइन मैले पहिला एउटा अल्लारे भन्ने चलचित्रमा रातो टिका निधारमा टलक्क टल्कियो भन्ने गीत गरेको थिएँ होइन अहिले पनि भाइरलै हो यो गाना होइन अहिले पनि म कतै स्टेजमा गएँ भने त्यो रातो टिकामा नाचौँ न एकचोटि भनेर आइहाल्छ होइन रिक्वेस्ट अनि प्लस हामी पार्टिजहरूमा नि अहिले त्यो पुरानो भए पनि त्यो रातो टिकामा नाच्छौँ त्यही त त्यस्तो थुप्रै गीतहरू छन् पहिलाको फेरि चलचित्रमा गीतहरू धेरै राम्रो राम्रो हुन्थ्यो मिनिङफुल हुन्थ्यो धेरै मेहनत गरिन्थ्यो गीतहरू रातो टिका चाहिँ भयो हिट लिस्टमा अर्को कुनै गाना छ अरू मेरो मैले आफै बनाएको थिएँ चलचित्र म प्रड्युसर पनि हो एज अ प्रड्युसर 2000मा ढुढुकी भन्ने बनाएको थिएँ ओके होइन त्यो लिएर म युएसए पनि आएको थिएँ अनि सो त्यसको पनि सबै गीतहरू राम्रो छ संलो संलो पानी माथि सुकिलो छ छाया मनको तिरै तिर बग्ने कञ्चन छाया
मुभिजको बेस्ट डान्स पर्फर्मेन्स कुन चाहिँ हो? म खासमा आइएम नट गुड डान्सर है, तर म काम चलाउँथेँ। आई डोन्ट थिङ्क यु वान्ट टु गो, हामी हेर्दा चाहिँ एकदम राम्रो डान्स गर्नुहुन्छ। मैले चाहिँ सपनीमा आउँछु तिमी झचल्कोमा तिमी, पहिला त्यो बेलामा डान्सको फर्म चाहिँ त्यो प्रकारको थिएन, मोडर्न टाइपको नि। अब अहिले त बी बॉइङ अनेक अनेक आयो होइन, हिपहपहरू। अब त्यो बेलामा चाहिँ मोडर्न भनेर त्यो गीत आएको थियो। सपनीमा हुन्छौ तिमी झचल्कोमा तिमी गिरभरि हुन्छौ तिमी एकान्तमा तिमी कस्तो खेल मायाको जतासुकै तिमी भोक प्यास सुख दुःख सबैमा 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 तिमी तिमी सबैमा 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 तिमी तिमी। पछि मलाई एउटा गीत चाहिँ त्यो देश परदेश भन्ने सिनेमाको मैले आफूले अलग गरेको पर्फर्मेन्स चाहिँ त्यो लगिदे खबर यो मेरो, त्यो त्यसमा चाहिँ कस्तो हो नि, इट्स नट डान्स तर त्यो यु आर इन्जोइङ द्याट सङ होइन। अनि प्लस त्यसमा चाहिँ बडी एक्सप्रेसन पर्फर्मेन्स थियो, त्यो गीत मलाई मनपर्छ। किन हामी करिश्मा भनेपछि द ब्युटिफुल आइज एन्ड द ब्युटिफुल स्माइल भनेर चाहिँ हजुर हामी चाहिँ सधैँ त्यो स्क्रिनमा देखिरहेको होइन। खबर यो मेरो प्रियतमलाई नाइदे हाल मेरो लगिदे। What is the hardest part to being a celebrity? हार्डेस्ट पार्ट भन्दा पनि अब यु विल बी अलोन है। मैले आफूले महसुस गरेर चाहिँ यो इट साउन्ड्स फनी होइन, अचम्म पनि सुनिन्छ होला, तर कस्तो भयो नि तपाईँले पब्लिकली म अहिले तुरुन्त गएर यो गर्छु भनेर तपाईँलाई छुट छैन। अब अहिले झन् यो मिडिया जसरी आइरहेछ नि युट्युब, अनि त्योबाट त अहिले त एउटा गलत तपाईँले बोल्नुभयो भने त्यो यस्तो नेगेटिभ भाइरल हुन्छ कि तपाईँ बोल्दा पनि सोच्नुपर्छ भनेपछि अब आफै सोच्नुहोस् कस्तो छ भने नर्मल हुनै गाह्रो, अनि यु विल बी अलोन। बिकज म पहिला सुटिङमा जाँदा दिनभरि क्राउडमा हुन्छ, किनभने सुटिङ हेर्ने मान्छेहरू आइरहेको हुन्छ, अनि त्यो क्राउडमा नि म एक्लै छु भनेर रुनुहुन्छ हाँस्नुहुन्छ आफ्नो पर्फर्मेन्समा तपाईँ होइन। त्यसपछि अनि घर आइसकेपछि यु डोन्ट वान्ट टु सी पिपल हुन्छ के। अनि अहिले पनि मलाई घरकैमा मतलब यहाँ कोही समय नदिकन भेट्न आएको छ भने मलाई अनौठो लाग्छ अहिले, कस्तो किनभने टाइम लिएरै भेट्न हुन्छ नि। मैले आई सपोज टु मेट दिस पर्सन भन्ने हुन्छ, अनि नट नेचुरल। या अनि म घरमा पनि एक्लै रुममै बढी एक्लै बस्ने बानी भयो त्यो, किनभने पहिलादेखि होटलमा गयो एक्लै बस्ने त्यस्तो भयो नि। अनि यहाँ पनि के भयो भने घरमा रुममा पनि एक्लै, लन्चमा डिनरमा भेट्ने फ्यामिलीलाई पनि, अनि बच्चा आउँछ भने सडन टाइम हुन्छ त्यस्तो टाइपको। अनि यो सुन्दा अचम्म लाग्छ होला, मेरो फ्यामिलीको जस्तो मेरो नन्दहरू हुनुहुन्छ, उहाँले सोध्नुहुन्छ कि एक्लै के गरेर बस्नुहुन्छ, बोर हुँदैन भनेर, तर म बोर हुन्न, किन आई जस्ट लभ माई सेल्फ, लाइक हुन्छ नि आई जस्ट लभ माई कम्पनी हुन्छ नि, आफै एक्लै नै म मेरो कम्पनी हो, म एक्लै नै साथी हो मेरो आफ्नो। अचम्म सुनिन्छ यो, तर म किताब पढ्छु, अहिले त झन् युट्युबहरू छ, यताउता हेर्छु, न्युजहरू हेर्छु, लुगा मिलाउँछु, लुगा ट्राई गरेर हेर्छु, मेकअप ट्राई गरेर, सो आई जस्ट त्यो नै रमाइलो हुन्छ मलाई। सो स्पेयर टाइममा यो सबै गर्नुहुन्छ? हजुर। मैले सोध्नु लागेको तपाईँको स्पेयर टाइममा के गर्नुहुन्छ भने? अहिले चाहिँ मलाई अलिक नयाँ रोग पनि लागेको छ भनौँ न, म ट्राभलिङ गर्न मन परिरहेको छ अहिले, किनभने आई जस्ट लभ नेचर। पहिलादेखि नै जस्तो हाम्रो सुटिङहरू चाहिँ कस्तो भने राम्रो राम्रो ठाउँमा हुन्छ, हिमाल देखिने ठाउँमा हुन्छ, अनि प्रकृतिको नजिक हुन्छ भनौँ न। अनि त्यसैले म त्यहाँ जाँदा नि गाडी अगाडि लाँदै गर्नुहोस्, म हिँडेर आउँछु भनेर वक गर्ने बानी थियो। र अहिले पनि चाहिँ म त्यही नेचरको नजिक हुँदा आफूलाई एकदम धेरै आनन्द आउँछ। हजुर। Are you interested in politics? Yes, I joined politics in fact. Really? Yes, few years ago. नयाँ शक्ति पार्टी भन्ने थियो एउटा, डाक्टर बाबुराम भट्टराईसँग, अनि आई ह्याड लिटल एक्सपिरियन्स आउट अफ इट। किनभने मैले चाहिँ जस्तो म सुटिङमा जाँदा राम्रो राम्रो ठाउँमा जान्थेँ, जहाँ चाहिँ होटल रिसोर्टहरू हुन्थ्यो, त्यस्तो ठाउँमा जान्थेँ नि त होइन, सुविधा थियो। तर यो पोलिटिक्समा लागेपछि म यस्तो ठाउँमा पुगेँ जहाँ चाहिँ बाथरुम हुँदैन थियो, नुहाउनलाई बाथरुम हुँदैन थियो भनेपछि तपाईँ टावल भिजाएर पुस्नुहुन्छ जिउ होइन, त्यो टाइपले। अरूको घरमा बस्नुहुन्छ तपाईँ, उहाँहरूले जे दे त्यही खानुहुन्छ तपाईँ होइन। अनि त्यस्तो दुर्गम ठाउँहरू जहाँ चाहिँ महिलाहरू धेरै पछाडि हुनुहुन्छ, त्यस्तो ठाउँहरू जहाँ चाहिँ शिक्षाको कमीले गर्दा महिलाहरू अवेयर छैनन् होइन, त्यस्तो जनजागरण पुगेको छैन, त्यस्तो ठाउँहरूमा पुग्ने मौका पाएँ।
नेपाललाई अझै नजिकबाट हेर्ने मौका पाएँ भनौँ न। What does politics mean to you? You know, politics is weapons which can change the nation होइन, कुनै पनि देशको यो ब्याकबोन भनौँ न होइन, मेरुदण्ड भन्छ नेपालीमा, त्यो हो पोलिटिक्स। पोलिटिक्स राइट छ भने त्यो मुलुक विकसित हुन्छ। किनभने हामी तपाईँ युएसए जानुभयो, बस्नुहुन्छ, म युएसबाट आएको हुँ होइन, विभिन्न विकसित मुलुकहरू घुमेको छु जहाँ चाहिँ महिलाको इक्वालिटी हुन्छ होइन, महिलाहरू त्यत्तिकै सक्षम हुन्छ र जहाँको पोलिटिक्स राम्रो हुन्छ त्यो देश विकसित हो नि त। यहाँ चाहिँ त्यो नभएर पनि हामी सबै सचेत हुनुपर्छ, पोलिटिक्सको बारेमा अवेर हुनुपर्छ भन्ने सोच हो मेरो चाहिँ, ताकि हामी नेता जो अगुवा हामीले छानेर पठाउँछौँ उसलाई चाहिँ हामीले चाहिँ जहिले पनि भन्न सकौँ कि तिमीले गलत गरिरहेको छौ होइन, यो हो राइट चिज भनेर नि। त्यही कारण हामी सबै कन्सियस, पोलिटिकली कन्सियस हुनु जरुरी छ जस्तो लाग्छ मलाई। एब्सोल्युटली। अनि तपाईँ पोलिटिकल फिगरमा हुनुहुन्छ होइन? अनि अहिले आई लेफ्ट द पार्टी। ओके। तर म मेरो सोसल मिडियाहरूमा केही मलाई चित्त बुझेन म लेखिहाल्छु। मैले किन भनेको नि, म त मेल भएको भए म तपाईँको पार्टीमा हेर्नुलाई मात्रै बस्थेँ। यस्तो राम्रो मान्छे पोलिटिक्समा हुनुहुन्छ भने, लिडर गर्नुभयो भने। तपाईँले यो अलिकति हाँसोको जस्तो भयो, तर यो वास्तवमा ट्रु हो। किनभने हामी गाउँ गाउँमा जाँदाखेरि अब नेताको भाषण सुन्दा सुन्दै मान्छेहरू चाहिँ नि हिँड्न सुरु गर्नुहुन्थ्यो कि, अनि जब अलिकति गीत सित आउँछ, कलाकारहरूले गीत गाउन थाल्छन् अथवा म बोल्न थालेपछि अब के भन्छ भनेर आउनुहुन्थ्यो कि उहाँहरू। यु नो, यो कलाकारलाई माया गर्ने दर्शकले जुन छ त्यो चाहिँ इट्स लाइक आमाले बच्चालाई कसरी माया गर्छ, द्याट इज नो कन्डिसन नि होइन, निस्वार्थ हुन्छ नि। हो, दर्शकले कलाकारलाई गर्ने माया चाहिँ निस्वार्थ हुन्छ, तर पोलिटिसियनलाई गर्ने माया निस्वार्थ हुँदैन। पोलिटिसियनलाई चाहिँ उसले सोध्छ कि तिमीले मेरो लागि के लिएर आयो, एउटा जनताले, तर कलाकारलाई सोध्दैन। कलाकारले हाँसे मात्रै पुग्छ उसलाई होइन, मेरो करिश्मा भन्छ उसले। त्यस्तो That's so true, eh? Yes. A politician later, you have to give me something भनेर Of हुन्छ, course, and I'll you are give for you that. back. Yeah, that's so true. तपाईँ महानायिका टाइटल पाउनु भएको छ होइन? What does it feel to be a महानायिका? It feels good, you know, to be honored, to be, you know, to achieve something होइन, गुड फिल त हुन्छ। तर यहाँनिर मलाई अलिकति क्लेरिफाई गर्न मन लाग्छ, किनभने मसँगै काम गर्ने जस्तो राजेशजी र म एउटा 90s को दशकमा हामीले समान चाहिँ नि रूपमा चाहिँ काम गऱ्यौँ, समान रूपमा चाहिँ कन्ट्रिब्युसन गऱ्यौँ इन्डस्ट्रीलाई, समान रूपमा चाहिँ बिजनेस दियौँ इन्डस्ट्रीलाई। उहाँलाई महानायक भनेर अवार्डेड गरियो, रिवार्डेड गरियो होइन, अनि लेडिजको तर्फबाट कसैलाई पनि गरिएन। त्यो दशकमा त्यो बेलामा त म थिएँ नि त, अनि सायद लेडिजहरूलाई रेकगनाइज नगर्ने हो नेसनले अथवा सोसाइटीले अथवा अर्गनाइजेसनहरूले जस्तो लागेको थियो। अनि यो यति पछि आएर एउटा ग्रुप अफ पिपलले फेरि मलाई, एउटा संस्थाले मलाई चाहिँ महानायिका भन्यो। मैले नलिउ कि जस्तो पनि लाग्यो कि म पछाडि आउने अरू नायिकाहरूले मभन्दा बेटर काम पनि गर्नुभएको छ, कतिले मेरो जत्रो लामो इतिहास नहोला, त्यो दुःख पनि थिएन होला, तर गर्नुभएको छ नि त। मेबी दिज पिपल डिजर्भ दिस जस्तो लागेको थियो मलाई। तर पछि कस्तो लाग्यो भने त्यो मेलले पाउँछ नि फिमेल भर्सन मैले किन नपाउने, एउटा जेन्डरको पनि कुरा, इक्वालिटीको पनि कुरा, आई सुड गेट इट भने जस्तो लाग्यो। र मैले अब कसरी सम्मान गर्छ मैले लिनुपर्छ भन्ने पनि मैले त्यो चिजलाई कन्ग्रेचुलेसन्स त्यसको लागि। अरू के अवार्डहरू पाउनु भएको छ? थुप्रै छ होइन, अब मेरो तल यति धेरै छ कि मैले उता नयाँ घर बनाएपछि त्यसको लागि मात्रै स्पेस बनाउँछु भनेर सोचेको छु। अनि त्यसमध्येमा जस्तो राजाको बेलादेखि हामी त हो है, धेरै पोलिटिकली पनि चेन्जेसहरू देखियो आफ्नो जीवनकालमा। राजाको बेलामा चाहिँ गोर्खा दक्षिण बाहु पाएको थिएँ मैले, अनि त्यसपछि आएर स्टार अफ द डिकेट अलिकति नाम लिन लायक स्टार अफ द डिकेट भनेर त्यो 90s देखि 2000 सम्मको राजेशजी र मैले पाएको थियौँ। त्यो अत्याधिक बढी बिजनेस दिएको त्यो बेलामा चाहिँ धेरै प्रोड्युसर, डाइरेक्टर, एक्जिबिटर, एक्टर, एक्ट्रेस धेरैजना इस्टाब्लिस भएको एरा हो त्यो। एक किसिमले त्यसलाई चाहिँ गोल्डन फेज अफ नेपाली सिनेमा इन्डस्ट्री पनि भनिन्छ। सो त्यो थुप्रै सम्मानहरू छ मसँग। सबैको लागि कन्ग्रेचुलेसन्स वन्स अगेन। अनि करिश्मा, तपाईँसँग एउटा म्याजिक वान्ड भएको भए तपाईँले के चेन्ज गर्नुहुन्छ?
अब अहिले चाहिँ मैले जे वाट एभर आई डिड वाट एभर मैले जे जे पाएँ त्यो आइ एम ह्याप्पी अबाउट इट नो रिग्रेट्स है That's true. तर मलाई अब अहिले चाहिँ पोलिटिकली कन्सियस देखिहाल्नु भयो होइन मलाई कस्तो लाग्छ भने तिमी मात्रै खाएर तिमी मात्रै सुखी भएर हुँदैन होइन जब तिमी बाहिर जान्छौ तिमी वरिपरि पनि सबै खुसी हुनुपर्छ सुखी हुनुपर्छ जस्तो लाग्छ त्यही कारण मैले चेन्ज गर्न सकेँ भने म्याजिक स्टिकले मेरो देशमा चाहिँ नि विकास होस् एकदमै अमेरिका युरोप जुन जुन विकसित देश जस्तो बनाउनु थियो होला जस्तो लाग्छ एक दिन बनिन्छ बन्छ बन्छ। बन्छ अब एडुकेसनमा लागु होइन हजुर। तपाईँले इन्डस्ट्रीमा मेनी इयर्स दिनुभयो एन्ड देन हजुर। अब म स्विच गर्छु आइ एम गोइङ टु डु समथिङ डिफ्रेन्ट गो ब्याक टु स्कुल भनेर गर्नुभएको छ वाट वाज दिस एक्सपिरियन्स लाइक इट्स यु नो यो कस्तो भन्दाखेरि मैले जब काम सुरु गरेँ मैले 7th क्लासमा छोडेर काम गरेको थिएँ अनि आई युज टु फिल सो गिल्टी कि मैले पढ्न छोडेँ एक दिन स्कुल नजाँदा त कस्तो हुन्छ है भनेपछि त्यो छोडेँ मैले कामको निम्ति त्यो मेरो जरुरत थियो होइन कि म काम नगरिकन मेरो आर्थिक स्थिति मेरो फ्यामिली ब्याकग्राउन्ड त्यस्तै थियो मैले मेरो मम्मी सिङ्गल मदर त्यसैले मैले त्यो बच्चालाई त्यसलाई त्यसको त्यो पढाइलाई छोडेको हुनाले त्यो बच्चा जो ड्रेस लाएर स्कुल जान्थ्यो म त्यो मेरो यो जति पनि मैले काम गरेँ सधैँ सपनामा देख्थेँ स्कुलको त्यो ड्रेस लगाएको केटीले मेरो पिछा छोडेन जहिले आइसु लाइक कि एक्जाम दिएर आउने कि स्कुल गएर आउने त्यस्तो देख्थेँ क्या अनि मैले के सोच्थेँ भने म स्कुल जान सक्दिनँ होला म त अब बुढो हुन आँटिसकेँ होइन अब ठुलो मान्छेहरू स्कुल जाँदैन भनेर सोचेँ तर मैले फाइनली एक दिन के डिसाइड गरेँ म जान्छु मलाई अरूहरूले हाँसो उडाउला गाली गर्ला तर गरोस् न म उनीहरूलाई ध्यान दिन्न म स्कुल जान्छु भने अनि मैले मेरो सहयोगीहरू जसले मलाई सहयोग गर्न सक्नुहुन्छ उहाँहरूसँग सल्लाह गरेर म स्कुल गएँ 4 महिना चाहिँ म बाहिरै बसेर पढेँ इभिनिङमा अनि क्लासमा एन्ट्री गरेँ मैले 7को एक्जाम दिएर 8th क्लासमा मैले एन्ट्री गरेँ अनि एउटा ठुलो मान्छे जो टिचरहरूभन्दा पनि ठुलो छ अनि सबै बच्चाहरू छ फ्रन्ट बेन्चमा बस्न पुगेपछि बच्चाहरूको रियाक्सन कस्तो अचम्मको थियो त्यो सबै मैले फेस गर्नु पर्थ्यो त्यो चिजलाई नि अनि मिडियाबाजी भयो अब मिडियाले त करिश्मा स्कुल गयो यो भनेर त्यो गर्दाखेरि अब यस्तो एउटा शब्द छ नेपालीमा मर्ने बेलामा हरियो काँक्रो भनेर नि लाइक बुढेसकालमा के यो हुन्छ नि भनेर मान्छेहरूले गाली गरिरहेको थियो मलाई अनि मैले त्यसलाई वास्ता गरिनँ आई जस्ट इग्नोर इट क्या किन मलाई जे गर्नु छ त्यो गर्नु छ अनि अर्को कुरा के भने हाम्रो नेपालको अधिकांश महिलाहरू पढे पनि व्यवहारमा लागु छैन विवाह गरिसकेपछि र कति त त्यो अशिक्षित नै हुन्छ दूरदराजको गाउँमा त्यो अँध्यारो अझै छ अनि मलाई के लाग्छ भने त्यसको मेन कज भनेको शिक्षा नै हो र मैले एउटा साबुनको एड गर्दाखेरि यो साबुन लक्सले नआउनुहोस् भनेर पैसा लिएर गर्छु त्यो राम्रो छ कि छैन मलाई थाहा छैन तर म भन्छु होइन भनेपछि मैले जनजागरणको निम्ति आफूलाई नै रियालिटीमा हालेर त्यो यु क्यान स्टडी नो म्याटर वाट एज यु आर भनेर मैले किन भन्न सक्दिनँ त भन्ने एउटा आयो र मैले गरेँ सुरुमा गाली गर्नुभयो पछि अनि छोड्नु भयो यसपछि I think it's there's no age barrier for anything. Anything. किनभने जब हामीलाई खानुपर्छ हामी जबसम्म मर्दैनौँ चितामा जाँदैनौँ तबसम्म हामीलाई हाम्रो भोक लाग्छ भने हजुर त्यो खानुपर्छ भने अरू चिजमा चाहिँ किन गर्न नहुने त Absolutely. होइन And I think you have set an example for people जसले गर्नु चाहिरहेको थियो अब झन् चाइल्डहुड म्यारेज गर्यो पढ्नु पाएन अब बच्चाहरू हुर्किसक्यो अब फ्री भयो नि इन्जोय इट नाउ डु वाट यु क्यान यु नो दिस टाइम यो त मेरो बेस्ट टाइम भन्छु म बच्चा हुर्किसक्यो होइन अब त्यो जुन रेस्पोन्सिबिलिटी एउटा थियो नि त्योबाट त हामी पन्छिसक्यो नि अहिले त मलाई बेस्ट अहिले त आफूलाई जे इच्छा लागेको छ फाइनेन्सियली पनि स्ट्रङ भइरहेको हुन्छ होइन स्टेबल हुन्छ अनि त्यस पछाडि अनि यो बेला चाहिँ म त्यो चिजहरू गरिरहेको छु पढिरहेको छु ट्राभलिङ गरिरहेको छु होइन आइएम सो प्राउड तपाईँको यो सुन्दा नै होइन अब म गएँ म जहाँ रोकेँ म त्यही कम्प्लिट गरेँ होइन आई डिन्ट let the people say what they have to say because when you do good people talk you do bad they still talk yes तर आफूलाई चाहिँ क्लियर हुनुपर्छ कि तपाईँ यो राइट हो कि रङ हो एब्सोल्युटली इफ इट इज राइट फर यु होइन इफ इट इज राइट फर सोसाइटी त्यो तपाईँले अरूले के भन्छ भन्ने ध्यान दिने नै होइन It has to be right for you yes. because you are the one who pays your own bills. You're the one who
puts food on your table, right? Yes, yes. So why worry about others? Yeah, of course you have to worry, like society ko सोसाइटीको होइन but in a positive way. इन पोजिटिभ वे Right? अहिले So when- म जान्छु जहाँ पनि पोखरा जान्छु कहाँ जान्छु मेरो मम्मीले तपाईँले पढ्न थालेपछि मेरो मम्मी पढ्यो See? अनि जसले छोडेको छ तिनीहरूले पनि मैले गरेँ मैले छोडेको थिएँ मैले मास्टर्स गर्न थालेँ भन्ने त मैले यति धेरै पाउँछु अहिले Such a nice message. हजुर। I feel very proud, है अनि अर्को कुरा चाहिँ म त्यो क्लासमा भए म सधैँ फेल भएर तपाईँकै क्लासमा बस्थेँ यस्तो राम्रो मान्छे हुनुहुन्छ है अनि एडुकेसन इज अ बिग पार्ट अफ लाइफ बट देयर आर मेनी पिपल इभन विदाउट एडुकेसन राम्रै गर्नुभएको छ होइन बट इट्स गुड टु कम्प्लिट एडुकेसन भनेर तपाईँले एउटा मेसेज दिइराख्नु भएको छ होइन वाट एडभाइस यु वुड गिभ टु समवन हु वान्ट्स टु गेट इन्टु एक्टिङ मलाई के लाग्छ भने मान्छेले आफूलाई पहिला त आफूलाई चिन्नु पर्यो हरेक मान्छेमा एउटा चाहिँ नि केही न केही एक्स्ट्रा एबिलिटी हुन्छ होइन उसले चिन्नु पर्यो यदि तपाईँमा त्यो एक्टिङ गर्ने स्किल त्यो छ भने तपाईँलाई थाहा हुनु पर्यो र त्यसपछि त्यसमा लागि पर्नु पर्यो फेरि पनि एक्टिङ यो के हो र लाइटली लिएर नआउनुहोस् भन्छु म कति इन्डस्ट्रीमा कहिलेकाहीँ देख्छु त्यस्तो अनि यो चाहिँ नि सोख मात्रै अझ्माउने ठाउँ होइन यो एकदमै चाहिँ गहन विषय हो जस्तो मैले सुरुमा गर्दा मैले सन्तान भन्ने गरेँ पहिलो चलचित्र अनि मायालु गरेँ कि त्यो दुईवटा गर्दा म त्यो नयाँ एउटा 14 वर्षको केटी नजानेको पनि थिएन अनि यति गाह्रो भयो कि त्यसपछि मैले के सोचेँ भने मैले ट्रेनिङ लिनुपर्छ म बम्बे गएँ नि त्यसपछि 1 वर्षको ट्रेनिङ लिएँ मैले किनभने यो चिज भनेको यति गहनता छ यसमा हामीले यसरी लाइटली लिने कुरै होइन रहेछ यो हो त्यसरी मैले लिएपछि नै यत्रो लामो यात्रा भयो नि होइन नभए हुँदैन थियो त्यसैले म त्यही भन्छु उहाँहरूलाई कि अहिले त झन् यति मिडियाहरू छ यति धेरै इन्स्टिट्युसनहरू छ पहिला सिक्ने ठाउँ थिएन सिकेर पर्फेक्ट भएर आउनुहोस् होइन स्ट्यान्ड आउट अलग्गै अझ कम्पिटिसन पनि धेरै छ अहिले त फेरि अहिले हो एब्सोल्युटली अब करिश्मा मानन्दर भन्ने नाम भनेपछि अब सिनेमामा अब बिग स्क्रिन वाट एभर वी सी यु अब तपाईँको नेक्स्ट के छ प्रोजेक्ट के फोर्थकमिङ के छ हजुर अहिले चाहिँ मैले चाहिँ एउटा सोचिरहेको छु मुभी नै बनाऊँ भनेर होइन अहिले किन यो लकडाउनले गर्दा बन्द भयो हलमा मान्छेहरू आइरहेको छैन यो एक किसिमले हलहरू पनि सबै बन्द भइरहेको छ इन्डस्ट्रीमा अब जो काम गरेर खानुहुन्छ यहाँ त लाखौँको सङ्ख्यामा छ अनि उहाँहरूको काम छैन होइन त्यसले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने यो चलायमान बनाउन फेरि पनि हामी पुरानो मान्छेहरूले फिल्म मेकिङ गर्नुपर्छ टु मोटिभेट अदर पिपल होइन अनि त्यो भयो अनि अर्को चाहिँ अब यही ट्राभलिङ गर्ने मैले भने नि म आम इन्जोइङ माई दिस एज सो ट्राभलिङ गर्ने 75वटै जिल्ला जाने सुर छ भन्छ नि हामी चाहिँ जहिले माउन्ट एभरेस्ट भनेर भन्छौँ तर माउन्ट एभरेस्ट फोटोमा मात्रै हेरेर यो दुनियाँबाट गएको नि नेपाली होला म चाहन्छु कि नाम्चे बजारबाट माउन्ट एभरेस्ट हेरौँ एटलिस्ट होइन अब भोलि पर्सि हात खुट्टा चल्न छोडेपछि त हिँड्न सकिँदैन त्यो भयो त्यो बाहेक अहिले मिडियामा हात हालिरहेको छौँ र अलिकति व्यापारमा जस्तो विनोदजीले अहिले कृषि गर्दै हुनुहुन्छ अलिअलि फार्मिङ अनि अहिले चाहिँ हामीले एउटा नयाँ एउटा इन्टेक्स भन्ने ब्रान्ड लिएर होम अप्लायन्सको अलिकति व्यापारतर्फ पनि आफ्नो खुट्टा पाइला चाल्न खोजिरहेको छु म चाहिँ द्याट्स गुड सो मुभी आउँदैछ एग्रिकल्चर भइरहेछ अब म्यानुफ्याक्चरिङ भइरहेछ होइन पढाइ पनि छ पढाइ पनि छ निकै बिजी हुनुहुन्छ तपाईँ म त्यही चाहन्छु किनभने अब यो जिन्दगी भनेको मलाई लाग्छ हुन त हामी अर्को जुनी छ भन्छौँ होइन अर्को जन्म तर मलाई लाग्छ यो ठुलो मौका हो यसलाई चाहिँ हरेक मोमेन्टलाई चाहिँ मजासँग बिताउनुपर्छ युजफुल तरिका यो जुनीको करिश्मा मानन्दर किताब मजाले अहिले किताब पनि लेखिरहेको छु ओ एब्सोल्युट ओ अहिले आज यही ब्रेक भयो मैले राइटर राखेर आफै हुन त एकजना एउटा गोस्ट राइटिङ भन्ने कम्पनीलाई बेचिसकेको हो त्यो स्टोरी इट्स बिन लाइक 5 years लेख्न सकिरहेको थिइनँ कि अनि अहिले चाहिँ मैले के सोचेँ भने मान्छे राखेर मेरो आफ्नै शब्दमा के सरल होस् सामान्य होस् र हरेक नेपालीको हातमा पुगोस् त्यो किताब सस्तो पनि होस् होइन अनि ताकि त्यहाँबाट केही 2 शब्द केही सिक्न मात्रै सक्नुभयो उहाँहरूले भने पनि मेरो लागि त्यो ठुलो एउटा चाहिँ नि हुन्छ मेरो लागि खुसीको कुरा हुन्छ त्यो किताबमा चाहिँ त्यही हो कि एउटा मेरो जीवन चाहिँ एउटा आम नेपाली महिलाको जस्तो जीवन छ जसमा धेरै स्ट्रगल छ धेरै दुःख छ अनि धेरै प्राप्तिहरू पनि छ होइन अनि तपाईँले सोच्नुभयो भने तपाईँ जे पनि गर्न सक्नुहुन्छ भन्ने मेसेज छ त्यसमा त्यसैले त्यो किताब म ल्याउन चाहन्छु त्यसको टाइटल के छ किताब
अब अहिले सोचेको छैन Okay. मेरो Time जीवन हो त्यो। द्याट्स नाइस हजुर अनि हाम्रो भ्युवर्सहरू तपाईँलाई अब इन्फर्मेसनहरू लिनुलाई इन्स्टाग्राम फेसबुक युट्युबमा करिश्मा मानन्द टाइप गरेर अरू के चाहिँ ह्यासट्यागहरू के हाल्नुपर्छ करिश्मा मानन्द हान्नु भयो भने अब धेरै फेक एकाउन्टहरू छ फेरि मैले चाहिँ वास्तवमा यो धेरै पनि भएको छैन यो फेसबुक पेज इन्स्टाग्राम बनाएको एक्टिभ थिइनँ म अनि यो त जरुरी रहेछ अहिले भनेर अहिले चाहिँ गर्न थालेको छु त्यही भएर मेरो त्यस्तो धेरै एकदम धेरै फलोवर्स हुन्छ नि त्यस्तो छैन तर राम्रै फलोवर्स छ मेरो अहिले चाहिँ म 1-2 वर्ष हो अलि एक्टिभ नै छु मलाई त्यसरी खोज्नु भयो नि चिन्नुहुन्छ उहाँले ओके होइन मैले भनेको अब तपाईँले अहिले भन्नुहुन्छ यो टाइम चेन्ज भएको नि अब तपाईँको एक्टिङ करियर र अहिलेको टाइमको एक्टिङ पिपलको मिडियाले कति यो इन्स्टेन्ट भिडियोहरू भयो नि जसको पनि हातमा फोन छ जसले पनि मुभी बनाएर चाहिँ जसले पनि न्युज ब्लग बनाएर चाहिँ त्यसको के भन्नु चाहनुहुन्छ तपाईँले यसको एडभान्टेज र डिसएडभान्टेज दुवै छ अब जस्तो कुनै कुरा भाइरल हुन्छ भन्छ नि हामी कुनै कुरा त्यस्तो हुनै नपर्ने कुरा पनि भइरहेको हुन्छ कुनै राइट कुरा पनि हेरिरहेको हुँदैन इनफ्याक्ट मैले त के पाछु भने जुन चिज राम्रो छ राम्रो म्यासेज छ त्यो हेर्ने मान्छेलाई त्यो उनी छन् त्यो के भन्छ त्यो पेसेन्सै छैन उनीहरूले जे चाहिँ नि एकदम लाउड छ जे चाहिँ नि एकदमै त्यस्तो छ त्यस्तोहरूमा चाहिँ बढी भ्युज ट्रेन्डिङमा आइरहेको हुन्छ त्यो इट्स सो ट्रु इट्स स्याड बट ट्रु है त्यसको लागि है अब हामी प्रोग्रामको अन्तिममा आउँदैछु होइन तपाईँको के मेसेज भन्नुहुन्छ हाम्रो भ्युवर्सलाई लाइट एन्ड स्याडोलाई लाइट एन्ड स्याडो आई लाइक द नेम है बाइ द वे वास्तवमा जिन्दगी भनेको नै लाइट एन्ड स्याडो हो होइन हजुर एउटा गीत छ क्या नेपाली चलचित्रको हो समय पन्छी हो खुल्ला यसको बन्धन बाँधेर बाँधिँदैन उड्छ हर पहर दिन र रातको पङ्ख सेतो कालो लिएर आकाशैमा उड्छ हर पहर भन्ने गीत छ क्या समय पंछी हो खुल्ला यसको बन्धन बाँधेर बाँधिँदैन उड्छ निरन्तर दिन रातको पङ्ख सेतो कालो चालेर आकाशैमा घुम्छ हर पहर यो जीवन यस्तै हो त्यही कारण म के भन्छु भने कुनै दिन अँध्यारो छ भने भोलि उज्यालो हुँदैन भन्ने होइन त्यो टाइम नथिङ लास्ट फर लङ बेसी त्यही कारण त्यो निराशाको क्षणमा पनि होइन यो सकिन्छ यो सकिनै पर्छ एक दिन भनेर फेरि सुख आउँछ भनेर सोच्नुपर्छ होइन अरू भन्दा पनि स्वास्थ्य सबभन्दा ठुलो कुरा हो भने यो पेन्डेमिकले हामीले थाहा पायौँ स्वस्थ रहनु होला होइन अनि लभ नेपाल लभ नेपाली फिल्म्स होइन त्यो भन्न चाहन्छु एउटा आर्टिस्टको नाताले खुसी रहनुहोस् सुखी रहनुहोस् त्यही हो करिश्मा थ्याङ्क यू सो मच फर सेयरिङ यर टाइम विथ लाइट एन्ड स्याडो तपाईँको प्यासन तपाईँको एक्सपिरियन्स तपाईँको ह्याप्पिनेस एन्ड जोय सेयर गर्नुभएको छ थ्याङ्क यू सो मच एन्ड थ्याङ्क यू फर वेलकमिङ लाइट एन्ड स्याडो टु यर होम थ्याङ्क यू सो मच हजुर धन्यवाद Thank you. To all our viewers, I am sure you've enjoyed today's program with beautiful Karishma Manandar, the beauty queen, a contributor to the Nepali cinema industry. The entire Light and Shadow team and I, brought to you by the Third Eye Group, look forward to seeing you in our next episode. Please like, share, subscribe. Be positive, stay blessed. Namaste.